दुश्मनों को नहीं छोड़ूंगी ओ मेरे दुश्मनों को नहीं छोड़ूंगी जहाँ जहाँ भेट्छु खुट्टामा डस्दुंगी क्या बोला तूने? यहाँ थान आउँछ कि नआउने हो ओ उता माथिसम्म मैले टिपिया देखेको के राम्रो रहेछ पौडी खेल्नु जान्छ हुँदैन खोइ उडेर ए अन्त उडेर रहेछ कहाँ देखिन्छ त यहाँ डेन्जर पौडीहरू चाहिँ सफा के त पानी यहाँ यो कि पहिला मान्छे मरेको डुबेर सम्म अहिले त खासै गयो त नरहेछ क्या यस्तोले गर्दा माछा तर्नै पाउन्न कि होला थुपारिदियो होला नि त्यो ढुङ्गासुङ्गा ल्याएर बम्बुसम्म खेल्दैन रहेछ त कुरो गर्यो यो त पुलतिरबाट जानुपर्छ होला अहिले अब ठाडो ठाडो हुँदै जान्छ क्या माथिर रहहरू दामी खालको
पानी पर्यो होला उताबाट जान मिल्छ मिल्दैन यार झर्दै यहाँबाट चलाउनु पर्ला जाने पो कसरी यताबाट अब जान्छ जान्छ भयो अस्ति नै त सजिलो रहेछ बाटो अझै ध्वस्तै भएको थियो क्या यही वर्षको अस्ति जेठ असारतिर आएको थियो क्या पौडी खेल्न आएको के अरे मासल बाटो त औडा भएको थियो त्यति बेला गौडेको खोलाको जस्तो आएको उस्तो ढुङ्गा त ऊ त्यहाँबाट बाटै बन्द थियो कि अस्ति नै भत्किएको थियो क्या पुरै बगाइदिएको थियो बङ्ग्राङ बुङ्गुङ पारिदिएको अरे पानीले अब योपालि जस्तो आयो जस्तो लाग्यो अन्त बनाएको छ त ए ऊ रहेछ त्यहाँ यतातिरबाट हान्नुपर्छ क्या झर त यताबाट बाटो पानी डेन्जर सङ्ग छ क्या आएको उतै हाम्रो खोलातिर जस्तो छ क्या सफा छ क्या ल गाइजहरू वेलकम ब्याक टु माई च्यानल आज हामी फेरि यहाँ फिसिङ नयाँ स्पोट खोज्दै आएको किन गएको जस्तै त उताबाट बाटोमा त यहीँ गडेउला खोज्न आएछ कि भनेको त मासुले सुइसुइती हिँड्छ फेरि के त्यहाँ मुनि छ क्या यो औडा गरिदिँदैन छँदै यताबाट पनि बाटो छ होला त्यो ठाँटी रहेछ कि त्यहाँ त कमिला पो छ अलि उतै जाऊँ माछाको लागि आहारा चाहियो आहारा खोज्न पर्यो प्योर गाउँतिर जस्तो हो क्या ठाउँ टक्क होइन घरि बाँदरे घरि लाखु उठे माछाले अब एकछिपछि खौदी आउँछ हेर खलपुटे नि आउँछ एकछिपछि दुन्द्रो खोला आउँछ अहिले त्यहाँ ल्याइपका स्याइपका सबै आउँछ अहिले त्यहाँ
आम्रपाली खोला मेरो अस्ति केमा मैले आम्रपाली लेखेको देखेको थिएँ यार खोइ आम्रपाली के हो लेखेको थियो के आई यस्तो नि रहेछ भनेको अन्त झ्याङै झ्याङ अब हाम फाल्दै जाने क्या यहाँबाट घाट रहेछ पुरा उसँग लास्टसँग गफ हान्थ्यो क्या उताबाट होला बाटो यताबाट होला खोलातिर जाने मेरो जिन्दगीमा यस्तो भयो यार भन्दै होइन दुःख पीडाका गफहरू गर्दै फटेङ्ग्रा पो छ्याल्ली त माछालाई फटेङ्ग्रै उनेर हानिदिनुपर्छ क्या गड्योलाई नहोला जस्तो त है कत्रो कत्रो ढुङ्गा आयो फुटालेकै होला नि चिसो डेन्जर चिसो खाएको पानी भन्थ्यो नि मैले तँलाई दामी आएको भनेर पानी यताबाट झर्नी त होला यहाँबाट झर्नी मिल्दो रहेछ ए माछाले कोप्लास चिप्लो रहेछ हट गर्मी भयो त यार The next day. मिल्कियो त खतरा यार नाति मार्छ क्या हौ पानीमै घडङ र गुडङ गर्दै यो पनि हामीसँग आयो ओ यता हेर्न यता पनि पर्ला कस्तो पानी परेको नि हिजो नि त्यस्तै भयो खतरा पड्कियो त्यहाँ डढङ र डुडुङ तल भयो त यार धन्दा चप्पलै छिरेको दुइटै खुट्टाको त्यस्तै भयो गम्भीर अवस्था गम्भीर चप्पल भित्र अटी चिप्लो बाहिर चाहिँ ठिकै छ पास नै भयो घाँसले यार खुट्टा चिलाउँछ अहिले कहाँ हुन्छ त नि मिल्दैन त्यो त जानु त अब त यतै आनम ठाउँ त रहेछ फेरि यतै घाँस खाँदै हिँड्ने आयो ग्रास कार्पोस खायो ए डेन्जर घाँसको छ टुलु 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 भिडियो रहने फोटो डिक्कीमा छ